नमस्कार, म राजेन देउपाने, तपाईको साहित्य र संसार जगतको एक साथी। आज म उपस्थित भएको छु च्यानल सिर्जना समृद्धि अन्तर्गत तपाईसँग साहित्यको अर्को एउटा पाटोलाई लिएर। आदरणीय दर्शकबिन, सिर्जना समृद्धि च्यानल साहित्य, कला, संस्कृतिसँग सम्बन्धित छ। यसले हाम्रो संस्कार, संस्कृति, भाषा, साहित्यको सेवामा समर्पित रहने सम्पूर्ण स्रष्टाहरूप्रति श्रद्धाभाव व्यक्त गर्दै, आदरभाव व्यक्त गर्दै ती साहित्य सृजनाहरूलाई पस्कदै आइरहेका छौँ। यसै क्रममा यस सिर्जना समृद्धि च्यानल मार्फत हामीले तपाईसँग जोडिने प्रयत्न गरिरहेका छौँ र यदि तपाईँ हाम्रो च्यानललाई सब्स्क्राइब गरिरहनु भएको छैन भने सब्स्क्राइब गरेर लाइक, कमेन्ट, सेयर के गर्न सकिन्छ गरेर हामीलाई साथ दिनुहुनेछ, हामी सँगै रहनुहुनेछ भन्ने आशा व्यक्त गर्दै आज म तपाईँ सामु प्रस्तुत भएको छु एउटा कविता लिएर। मैले वाचन गर्न गइरहेको एउटा कविता छ नचाहेर पनि भन्नै पर्ने शीर्षक अन्तर्गत, र यो कविता केही दुखान्त विषयवस्तुहरू समेटेर तयार पारेको छु मैले। वास्तवमा मानिसको जीवनमा कतिपय कुराहरू यस्ता हुन्छन् चाहेर पनि बिर्सन सकिँदैनन्, चाहेर पनि आफूसँगै समाहित गर्न सकिँदैनन्, तर मानस पटलबाट त्यो दृश्यहरू कहिले हराउँदैनन्। अन्तर हृदयबाट ती विषयवस्तुहरू कहिले पनि बाहिरिन सक्दैनन्। यस्ता केही प्रसङ्ग हुन्छन्। हो, अहिले म तपाईँलाई यही एउटा दुखान्त विषयसँग सम्बन्धित रहेर मैले आफैले तयार पारेको सृजना नचाहेर पनि भन्नै पर्ने शीर्षक अन्तर्गत रहेर म वाचन गरिरहेको छु। यो भिडियो हेरेपछि, यो सृजना सुनेपछि तपाईँलाई कस्तो लाग्छ, मलाई प्रतिक्रिया दिएर साथ दिनुहुनेछ भन्ने मेरो आदरणीय समादरणीय सम्पूर्ण श्रोता, दर्शक अनि साहित्यकर्मी साथीहरू, सञ्चारकर्मी साथीहरू लगायत सम्पूर्ण व्यक्तित्वहरूप्रति हार्दिक आभार र कृतज्ञता व्यक्त गर्दै, आशा व्यक्त गर्दै म सिर्जनालाई यसरी अगाडि बढाउँछु। शीर्षक छ नचाहेर पनि भन्नै पर्ने। त्यो दिन मन्द घाममा माटोको मिश्रणमा चलिरहँदा घरको छतमा गरिएको रहरको कौसी खेतीमा छोराछोरीको साथमा अर्धाङ्गिनी बिसन्चो भएर तल्लो तलाको शयन कक्षमा एक्लै थिइन्। मनभरि व्यवहारका अप्ठ्यारा ज्वारबाट लक्का छाडेर उठिरहेका थिए। कमलाका फुलहरू सुकेर फुल्न बिर्सेर मलाई नै जिस्काइरहेका थिए। हातमा औजार बोकेर छोराछोरी गोडमेलमा सघाउँदै थिए। मेरो भने एक तमासले छाती चस्कँदै थियो। आँखाभरि त्यही दृश्य मडारिरहेको थियो। 3 दिन अगाडि अचानक अस्वस्थ हुनुभएका कर्मपिता नारायण प्रसाद गौतमलाई सम्झेर हिजो मात्र पिरो लिएर मन हामी छोरी ज्वाइँ गएका थियौं भेट्नलाई। हातमा समातेर मलाई आँखाभरि आँसु पर्दै स्नेहीलाई आशिष दिनुभएको दृश्य, दाई, भाउजू, दिदी, आमा, भाइहरूले उहाँप्रति देखाएको अपनत्व सम्झँदै थिए म। थाहा भएन मन अन्तै उडिरहँदा हातमा घाउ भइसकेछ कति बेला हत्केलाको केन्द्रबिन्दुमै। भाग्यरेखा भन्थे जान्नेहरूले सायद हो कि असु 24 को शनिबार 2077 मध्याहको समय स्मृतिमा कहिले नहराउने सायद अर्कै दिन थियो, फेरि कहिले नआउने दिन। मनका तरेलीहरू तैरँदै थिए। नर्स छोरी हातमा औजार लिएर घाउ ड्रेसिङ गर्न खोज्दै थिइन्। नेपथ्यबाट आवाज आयो। त्यसको हतारको दर्दनाकको अगाडि बिरामी पत्नी उभिएकी थिइन्। निराश हताश देखिँदै, जाउन पिता त हो, यस्तै शब्दांश सुनेको थिएँ मैले। बिना उत्तर हतारमा निस्क्यौं हामी घरबाट। मोटरसाइकलले बाटो छिचोलिरहेको थियो। मन जोरपाटी पुगिसकेको थियो। मनका आँखाले दृश्य देखिसकेका थिए मेरा, तर खोलिएनन् मुख हाम्रो
खोलिएनन् ओठ हाम्रा अनि निस्किएन कुनै शब्द पनि। निशब्द हामी पुग्यौँ त्यहाँ, निशब्द हामी पुग्यौँ त्यहाँ। आमा, भाउजू, दाजु दिदी, भाइ भदा, थपियौँ कान्छी छोरी र म पनि। नारायण प्रसाद तिमी निशब्द थियो, नारायण प्रसाद तिमी निशब्द थियो। नारायण भगवान जतिकै शान्त मुद्रामा त्यही शयन कक्षमा। चिसा हात खुट्टा चम्किलो अनुहार, तर तर निष्प्राण देखिने त्यो दृश्य। उफ, प्रियजनको अन्तिम विदाईको पूर्व दृश्य, प्रियजनको अन्तिम विदाईको पूर्व दृश्य कस्तो हृदय विदारक हुँदो रहेछ। दुविधा बीचमा पुर्याइयो नजिकैको अस्पताल, तर घर फर्काउँदा सकेनौं प्राणवायु सहित भित्र्याउन हामीले। निभ्यो एउटा अविरल दियो, ढल्यो संरक्षणको अग्लो पहाड, पग्लियो मनको सगरमाथाबाट हिउँ शरीर आँसु बनेर। अनि छातीमाथि ढुङ्गा राखेर भन्नै पर्यो, हार्दिक श्रद्धाञ्जली नारायण प्रसाद तिमीलाई। अनि छातीमाथि ढुङ्गा राखेर भन्नै पर्यो, हार्दिक श्रद्धाञ्जली नारायण प्रसाद तिमीलाई। हर घडी हर क्षण यादमा रहने गरी विदा भयौ तिमी। हर घडी हर क्षण यादमा रहने गरी विदा भयौ तिमी। अनन्त यात्रामा गयौ कहिल्यै नफर्कने गरी। जन्मेर गौतम कुलमा अधिकारी कुलकी लक्ष्मी भित्राएका थियो तिमीले। अविरल प्रिय थियो, सङ्घर्ष र सफलतामा पूर्ण थियो। निभ्यो 1994 विक्रम सम्वतमा बलेको दियो। विक्रम सम्वत 2077 असोज 24 को त्यो शनिबारमा। ब्रह्माको माटोमा जन्मेर हुर्केका तिमी, ब्रह्माको माटोमा जन्मेर हुर्केका तिमी। लक्का जवान 26 वर्षको हुँदा जोडिएका थियो तारा देवीसँगको वैवाहिक जीवनमा। वैशाख महिना अक्षय तृतीयाको पवित्र दिन कुल घरन समाज परिवार प्रसिद्ध बनेका थियो तिमी। राम्रा नराम्रा बानी आदत र व्यवहार त समय परिस्थिति र अवस्था हो, संगत हो, शिक्षा हो, संस्कृति हो, हाम्रो पारिवारिक वातावरण हो। तर कहिल्यै कर्म पथबाट पछाडि परेनौ नारायण प्रसाद तिमी। कर्तव्यबाट हटेनौ, न कसैलाई दोष दियौ, न कसैप्रति वितृष्णा जगायौ। ब्रह्मा युद्धमा भाग पनि लिएकै थियो, ब्रह्माको युद्धमा भाग पनि लिएकै थियो। बाँचेर 3 महिनापछि घर फर्कदा मातृभूमिको मायाले जीवन बाँच्ने आशाले नेपाल फर्केका थियौ। गयौ आज अनन्त यात्रामा। 2 छोरा 3 छोरी र बलियो परिवारलाई निशब्द एक्लो पारेर। मेरो मानसपटलमा त्यो दृश्य कहिले हट्ने छैन, मेरो मानसपटलमा त्यो दृश्य कहिले हट्ने छैन। जीवनको अन्त अन्तमा मेरो सामिप्यतामा व्यक्त भावनाहरू तैपनि नियतिको अगाडि कसको के लाग्दो रहेछ। तैपनि नियतिको अगाडि, प्राकृतिक सत्यको अगाडि केही लाग्दो रहेनछ। मात्र दुई शब्द व्यक्त गर्नु बाहेक। हार्दिक श्रद्धाञ्जली नारायण प्रसाद तिमीलाई। ब्रह्माको दियो नेपाली माटोमा निभ्यो असोज 24 मा। ब्रह्माको दियो नेपाली माटोमा निभ्यो असोज 24 मा। आफ्नै आमाको काखमा, आफ्नै मातृभूमिको हावाले स्पर्श गर्दै पावन देवस्थल पशुपति आर्यघाटमा आगोको ज्वालासँगै, पावन देवस्थल पशुपति आर्यघाटमा आगोको ज्वालासँगै धुवाँ बनेर माथि उड्दै कहिले हामीले छुन नसक्ने गरी असोज 25 को त्यो मध्य दिनमा चढेर जहाज बर्माबाट कलकत्तासम्म, रेलबाट कलकत्तादेखि जोगबनी सीमासम्म आएपछि तिमीले स्पर्श गरेको त्यो विराटनगरको धर्मशाला, जोडा फाडेर जीवन यात्रा सुरु गरेको मोरङ, बरडङ्गा, कल्याणपुर, चुनीबारीको त्यो जमिन, त्यो दृश्य, त्यो प्राकृतिक वातावरण, त्यो माटो, त्यो हावा, पुर्खौली थलो चाँगे ताप्लेजुङले समेत खानदानी मुखिया खलक्का गौतम परिवारले, नातेदारले आज तिम्रो पावन तलाई छुन खोजिरहेछन्।
कर्मका पुष्पगुच्छ अर्पण गरिरहेछन्। के गर्नु गर्न भन्न बाँकी धेरै रहेछन् आफ्नो तर्फबाट पनि। के गर्नु गर्न भन्न बाँकी धेरै रहेछन् आफ्नो तर्फबाट पनि। तर समयले पर्खेन भनेर एक थरी हामीहरू आफ्नै मनभित्र पिलो लिइरहेका छौँ। तैपनि शाश्वत सत्य स्वीकार्नै पर्ने अन्तमा त्यही दुई शब्द पुरिरहेछन् नि। हार्दिक श्रद्धाञ्जली नारायण प्रसाद तिमीलाई। दुःख सुख उत्तर चढाव कुमालेको चक्र झै घुमिरहे। दुःख सुख उत्तर चढाव कुमालेको चक्र झै घुमिरहे। उन्नतिका शिखर चढ्न भर्याङ खोज्दै त्यो कल्याणपुरलाई हृदयमा च्याप्प च्यापेर झरेका थियौ तिमी। काठमाडौँमा पेसा व्यवसाय गर्दै जोरपाटी डाँडा गाउँमा हृदयको महल पूर्ण थियो तिम्रो। जोरपाटी डाँडा गाउँमा हृदयको महल पूर्ण थियो तिम्रो। अहिले गोकर्णेश्वर नगरपालिका बनेर ठडिएको महल पनि त्यही थियो तिम्रो। धर्म कर्म कर्तव्य दायित्व सबै पुरा गरेकै थियौ। धर्म कर्म कर्तव्य दायित्व सबै पुरा गरेकै थियौ। कहिले कसैलाई दुःख दिएनौ तिमीले, न त बाणीले न त व्यवहारले। सायद यस्त बाहेक कहीँ कतै तिमीले अपनत्व पस्केनौ। 84 वसन्त बितेपछि तिमीलाई अप्रिय भयो। तिमीले नै बनाएको त्यो घर, श्री सम्पत्ति, श्रीमती, साख र तिम्रो स्नेही परिवार अनि छोरा र छोरी आफन्तहरू। सायद त्यही भएर त डेरा सर्यौ तिमी अब कहिले घर नफर्कने गरी। सायद त्यही भएर त डेरा सर्यौ तिमी अब कहिले घर नफर्कने गरी। खै आज भोलि गर्दै 45 दिन भइसकेछ तिम्रो भौतिक स्पर्श त्यागेको। त्यो कहिले नफर्कने असोज 24 को शनिबार हामीबाट टाढा गएको, स्मृति पटलमा सीमित बनेको, दृश्यबाट अदृश्य भएको हाम्रो लागि कालो समय, तिम्रो लागि जीवन मुक्तिको अविरल यात्राको शुभ सायद हो मात्र भन्न सक्छु। मेरा आदर्श, मेरा कर्म पिता मेरो जीवनमा आफ्नो रगतको नासो दिएर जाने पूज्य अति पूज्य नारायण प्रसाद तिमीलाई फेरि पनि हार्दिक श्रद्धाञ्जली। वैकुण्ठवासको कामना, जीवनको मुक्तिको लागि, मोक्ष प्राप्तिको लागि ईश्वरसँग अविरल कामना, करोडौं कामना, एक भूगोल कामना अनि हार्दिक श्रद्धाञ्जली नारायण प्रसाद तिमीलाई। हार्दिक श्रद्धाञ्जली। आदरणीय दर्शकबिन, मैले भर्खरै एउटा यो श्रद्धाञ्जली अर्पण गर्दै मेरा प्रियजन आदरणीय कर्मपिता नारायण प्रसाद गौतमसँग सम्बन्धित रहेको यो यथार्थमा आधारित एउटा कविता वाचन गरेँ। यहाँलाई कस्तो लाग्छ? जीवन संस्कार हो, संस्कृति हो, समय र परिस्थिति अविरल छ, अविच्छिन्न छ, तर शाश्वत सत्यलाई कसैले त्याग्न सकिँदैन। तैपनि मन मस्तिष्क र मानस पटलबाट केही दृश्यहरू हटाउनै नसकिने रहेछ। त्यही आघात प्रेमको स्नेही कुण्डबाट दुई शब्द झिकेर मैले नारायण प्रसाद गौतम प्रति यो श्रद्धाञ्जली व्यक्त गरेको छु। यहाँको सुझाव अपेक्षा र साथ चाहन्छु। सृजना समृद्धि च्यानल प्रति माया र स्नेह गरिरहनु भएको छ, अझै गरिदिनु हुनेछ भन्ने आशा र विश्वास व्यक्त गर्दै म तपाईँको संसार र साहित्य जगतको साथी राजन प्रसाद नेउपाने पनि अर्को भेटसम्मको लागि बिदा चाहन्छु। तपाईँको सम्पूर्ण समय शुभ बितोस्। जय होस्। नमस्कार। जय साहित्य।